नमस्कार, यो एभेन्यूज खबरको संकेत हो। तपाईं अहिले एभेन्यूज @ 2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। रामेछापबाट काठमाडौँको लागि छुटेको यात्रुवाहक बस लुबुघाटमा दुर्घटना, 9 जनाको घटनास्थलमै मृत्यु, 21 घाइते, 3 को अवस्था गम्भीर। गठबन्धनलाई लिएर कांग्रेस सभापति देउवा र उपसभापति गुरुङबीच सार्वजनिक कार्यक्रममै घोचपेच। देउवा भन्छन् गठबन्धनमा समस्या स्वाभाविक। विनोद शाही मृत्यु प्रकरणले अछाममा तनाव, सदरमुकाम मंगलसेनका प्रमुख स्थान निषेधित क्षेत्र घोषणा। अमेरिकाको शिकागोमा स्वतन्त्रता दिवस परेडमा गोली चल्दा 6 जनाको मृत्यु, 24 घाइते, आक्रमणमा संलग्न युवक पक्राउ। र नेपालले आज क्यानाडासँग पहिलो एकदिवसीय क्रिकेट श्रृङ्खला खेल्दै सुखद सुरुवात गर्ने नेपालको तयारी। अब खबरको सिलसिला प्रारम्भ गरौं। रामेछाप बस दुर्घटना सम्बन्धी प्रसङ्गबाट। रामेछापको सुनापति गाउँपालिका 5 स्थित लुबुघाटमा बस दुर्घटना हुँदा 9 जनाको घटनास्थलमै मृत्यु भएको छ। रामेछापकै हिलेदेवीबाट काठमाडौँको लागि छुटेको बा 3 ख 8396 नम्बरको बस बिहान करिब 10 बजे दुर्घटनामा परेको हो। दुर्घटनामा गम्भीर घाइतेको संख्या धेरै रहेकाले मृतकको संख्या बढ्न सक्ने रामेछाप प्रहरीले जनाएको छ। घटनास्थलमै मृत्यु हुनेमा 5 महिला र 4 पुरुष रहेको सुनापति गाउँपालिकाका अध्यक्ष ठुलो कान्छा तामाङले एभेन्यूज खबरलाई जानकारी दिए। मृतकको पहिचान खुल्न बाँकी रहेको छ। दुर्घटनामा घाइते भएका 21 जनालाई उपचारको लागि अस्पताल ल्याइएको छ। घाइते मध्ये 18 जनालाई एम्बुलेन्स मार्फत धुलीखेल अस्पताल लगिएको छ। गम्भीर घाइते 3 जनालाई सेनाको MI-17 हेलिकप्टरबाट काठमाडौँ ल्याइएको छ। बसमा करिब 40 यात्रु चढेको बताइएको छ। लुबुखोला माथिको घुम्तीबाट बस खसेर दुर्घटनामा परेको हो। ब्रेक फेल भएर बस दुर्घटनामा परेको प्रहरीको प्रारम्भिक अनुमान रहेको छ। दुर्घटनाबारे थप जानकारी दिन यति बेला सम्पर्कमा हुनुहुन्छ हाम्रा खबरदाता नवराज पथिक। नवराज, घटनाको पछिल्लो विवरण जानकारी गराउनुहोस्। दुर्घटनाको पछिल्लो विवरणको कुरा गर्दा यहाँले भन्नुभयो जस्तै आज बिहान 10 बजेर 10 मिनेट जाँदाखेरि सो बस दुर्घटनामा भएको थियो। बस काठमाडौँ आउने क्रममा दुर्घटनामा भएको हो र ओह्रालो बाटोमा बस मध्य पहाडी राजमार्गमा झर्ने लाग्दाखेरि मध्य पहाडी राजमार्गभन्दा केही माथिबाट मध्य पहाडी मार्गमा खसेको छ। झन्डै 40 मिटरभन्दा माथिबाट बस खसेर तल मध्य पहाडी मार्गमा बस आइपुगेको छ। जस्तो अब मृतकको शनाखत गर्ने कार्य के कस्तो रूपमा भइरहेको छ अहिले? हजुर, घटनाको बारेमा जानकारी पाउने बित्तिकै त्यहाँ नजिकै प्रहरी चौकी छ, लुबुघाटको प्रहरी चौकी, त्यहाँको प्रहरी घटनास्थलमा पुगेको थियो र त्यसपछि जिल्ला प्रहरी कार्यालय रामेछापबाट प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक राजकुमार सिंहको नेतृत्वमा प्रहरीको टोली घटनास्थलमा पुगिसकेको छ र पहिलो चरणमा घाइतेहरूलाई उद्धार गरेर उपचारको लागि पठाएपछि प्रहरीले शव सङ्कलन गरेर 9वटा शवलाई सङ्कलन गरेर राखेको छ र नजिकका आफन्तहरू उहाँहरूका आसपासका मानिसहरूलाई बोलाएर शवको पहिचान गर्ने काम सुरु भएको छ र अहिलेसम्म शवको कुनै पनि शवको शनाखत हुन सकेको छैन। प्रहरीले शनाख्तको काम अगाडि बढाइरहेको छ र प्रहरीका अनुसार घटनामा घाइते हुने धेरैजना चाहिँ सुनापति गाउँपालिकाकै वडा नम्बर 5 खनिया पानी भन्छन्, जसलाई त्यो खनिया पानीका धेरै मानिसहरू घाइते भएकोले मृतकहरू पनि त्यही आसपासका हुन सक्ने र त्यही ठाउँबाट गाडी हिँडेकोले त्यही आसपासका मानिसहरू हुन सक्ने भनेर त्यो आसपासका मानिसहरूलाई पनि बोलाएको छ। नवराज, जस्तो अब जुन दुर्घटनामा परेका चालक र सहचालकको अवस्था चाहिँ के छ? उनीहरू पनि सबै घाइते अवस्थामा छन्। अब घाइते हुन् चालक र सहचालक अथवा उनीहरूको मृत्यु भएको हो भन्ने शनाखत भइ नसकेको कारणले खुल्न सकेको छैन। तर उनीहरू पनि घाइते भएको हुनाले उनीहरू अधिकांश मानिसहरू गाडीमा रहेका अधिकांश मानिसहरू घाइते भएको कारणले चालक र सहचालक पनि घाइते भएको हुन सक्ने अनुमान आशंका गरिएको छ। तर उनीहरू को हुन् भन्ने अझै पनि पहिचान खुल्न सकेको छैन। चालकहरूको बारेमा
पनि खुल्न सकेको छैन। जुन घाइतेहरू छन् उनीहरूले चालक को भनेर बताउन सकिराखेका छैनन्, त्यसले गर्दा पनि उनीहरूको बारेमा पनि खुल्न सकेको छैन। जस्तो अब जुन दुर्घटना स्थल हो यति बेला जो मृतकका आफन्तहरू त्यो त्यहाँको वातावरण पक्कै पनि एउटा शोकमग्न अवस्थामा रहेको छ। अहिले त्यहाँ दुर्घटना स्थलको अवस्था, ताजा अवस्था चाहिँ के छ? दुर्घटना स्थलमा मैले अघि नै भने जिल्ला प्रहरी कार्यालय रामेछापबाट प्रहरी प्रमुखको नेतृत्वमा सुरक्षाको टोली पुगेको छ। त्यसैगरी आसपासका मानिसहरू पनि दुर्घटना स्थलमा जम्मा हुनुभएको छ। गाउँपालिकाका अध्यक्ष लगायतका जनप्रतिनिधिहरू, स्थानीय जनप्रतिनिधिहरू पनि दुर्घटना स्थलमा जम्मा भइसक्नु भएको छ र जुन ठाउँबाट गाडी हिँडेको थियो त्यो ठाउँका मानिसहरू जसका आफन्तहरू त्यहाँबाट काठमाडौँ जान भनेर हिँड्नुभएको थियो उहाँहरूलाई बोलाउने क्रम जारी छ। मानिसहरू आउने क्रम जारी छ। केही घाइतेहरू, सामान्य घाइते भएकाहरू केही मान्छे मात्रै त्यहाँ छन्, अरू सबै घाइतेहरूलाई काठमाडौँ पठाइसकेको एक खालको शोकले डुबेको अवस्था छ दुर्घटना स्थल र कोलाहलकै वातावरण छ। अहिले पनि मानिसहरू आउने रुवाबासीको क्रम चलिरहेको अवस्था छ। नवराज, जानकारीको लागि धन्यवाद र पछिल्लो जानकारीको लागि हामी तपाईसँग पुनः सम्पर्कमा रहिरहनेछौँ। दर्शकबिन, रामेछापमा जुन सवारी दुर्घटना भएको छ, बस दुर्घटना हुँदाखेरि 9 जनाको मृत्यु भएको छ, 3 जनाको अवस्था गम्भीर रहेको छ र यति बेला मृतकका आफन्तहरू आएर शवको पहिचान गर्ने कार्यमा लागिरहेको अवस्था रहेको छ। यद्यपि मृतकको शनाखत अझै भइसकेको छैन र तीव्र गति र ब्रेक फेलको कारणले गर्दाखेरि दुर्घटना भएको हुन सक्ने अनुमान गरिएको छ। अब लागौँ बाँकी खबरतर्फ। प्रधानमन्त्री शेरबहादुर देउवाले आज दिउँसो मन्त्री परिषदको बैठक बोलाएका छन्। देउवाले दिउँसो 3 बजे सिंहदरबार स्थित प्रधानमन्त्रीको कार्यालयमा बैठक बोलाएका हुन्। मन्त्री परिषदको नियमित बैठक सोमबार बस्ने भए पनि मन्त्री हेरफेरका कारण बैठक आज बस्न लागेको हो। सोमबार जसपाबाट कृषि तथा पशुपन्छी मन्त्रीमा मृगेन्द्र कुमार सिंह यादव, भौतिक पूर्वाधार तथा यातायात मन्त्रीमा मोहम्मद इस्तियाक राई र वन तथा वातावरण मन्त्रीमा प्रदीप यादव नियुक्त भएका थिए। बैठकमा मन्त्रालयगत विषय, निर्वाचन तयारी लगायत छलफलका एजेन्डा रहेका छन्। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले गठबन्धनभित्र समस्या उत्पन्न हुनुलाई सामान्य रूपमा लिन आग्रह गरेका छन्। नेपाली कांग्रेसको सभापति तथा पूर्व प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइरालाको शालिग अनावरण गर्दै उनले एउटै पार्टीमा समेत समस्या हुने भन्दै गठबन्धनभित्रको समस्या स्वाभाविक भएको बताए। सभापति देउवाले अहिलेको अवस्थामा पार्टीसँगै गठबन्धनलाई मिलाएर लैजानुपर्ने चुनौती रहेको बताए। यसलाई सामान्य रूपमा लिनुपर्छ। हेर्नुहोस्, प्रामिसहरूले थाहा पाउनु होला, त्यस कारण चाहिँ आफ्नै पार्टी मिलाउनु पर्नेमा कुर्सी मिलाउनु पर्ने हुन्छ। त्यसको चाहिँ नि आवश्यकता त्यो हो। त्यस कारण चाहिँ त्यहाँतिर साथीहरू बुझ्नुपर्छ भन्ने लाग्छ मलाई। सभापति देउवाले कठिन राजनीतिक मोड पार गर्दै स्वर्गीय कोइरालाले कांग्रेस र देशलाई योगदान दिएको पनि बताए। उनले हतियार उठाएर हिँडेको पार्टीलाई पनि शान्ति प्रक्रियामा ल्याएको भन्दै कोइरालाको प्रशंसा गरे। कांग्रेस उपसभापति धनराज गुरुङले गठबन्धनका दलहरूभित्र आपसी झगडा सुरु भएको तर्क गरे। 5 दल एउटै जहाज चढेका छन्। जहाज चढिसक्यो, जहाज उडिसकेको छ, जहाज आकाशमा छ, जहाज ल्यान्डिङ भएको छैन। अब हामीले त्यो जहाजलाई सेफ ल्यान्डिङ कसरी गर्ने भनेर हामी चिन्तन र चिन्ता गरिरहेको बेलामा त्यही जहाजभित्र बसेर साथीहरूले न्यार न्यार मुर गर्न हुन्न भन्ने मेरो ठहर छ। कार्यक्रममा कांग्रेस नेत्री सुजता कोइरालाले मोरङको विराटनगरमा गिरिजाप्रसाद कोइरालाको नाममा संग्रहालय बनाउन माग गरिन्। विराटनगरको जुट मिलमा रहेको 14 कट्ठामा बनेको भवनलाई गिरिजाप्रसाद कोइरालाको नाममा संग्रहालय बनाउनु पर्ने उनको माग छ। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालको संस्कृति र सम्पदालाई
अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गरी पर्यटन प्रवर्धन गर्नुपर्ने बताएका छन्। काठमाडौँमा आज नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको 12औं प्राज्ञ सभा उद्घाटन गर्दै उनले देशको संस्कृति र सम्पदालाई अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गर्नुपर्ने बताएका हुन्। प्रधानमन्त्री देउवाले अन्तर्राष्ट्रिय स्तरमा प्रचार गर्न सकेमा नेपालको विशिष्ट पहिचान स्थापित हुनुको साथै पर्यटन प्रवर्धन हुने बताए। हाम्रो देश नेपालमा कला संस्कृतिको सिर्जना र संस्कृतिको क्षेत्र मात्र होइन, लोकतन्त्रको स्थापना सम्बन्धमा समेत कलाकार र साहित्यकारहरूले अमूल्य योगदान गरेका छन्। यस्ता कलाकारहरूलाई आफ्नो विज्ञताको क्षेत्रमा थप प्रोत्साहित गर्दै उनीहरूलाई सहकारी समन्वय बढाउँदै प्रधानमन्त्री देउवाले लोकतन्त्रको स्थापना र सम्वर्धनमा कलाकार र साहित्यकारहरूको अमूल्य योगदान रहेको बताए। उनले कलाकारहरूको प्रतिभालाई राष्ट्रिय हितमा परिचालन गर्नुपर्ने पनि जोड दिए। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले लोक सङ्गीत, लोक नाट्य र लोक नृत्यहरू लोप हुँदै गइरहेको गुनासो गरे। कतिपय लोक सङ्गीत, लोक नाट्य, लोक नृत्य लोप भइसकेका छन्, कतिपय क्रमशः लोप हुँदै गइरहेको अवस्था छन्। इनको संरक्षण र सम्वर्धन गर्नु हाम्रो एक महत्त्वपूर्ण अभिभारा हो। मन्त्री श्रेष्ठले इनको संरक्षण र सम्वर्धन गर्नु राज्यको दायित्व भएको बताए। उनले लोक सङ्गीत, नाट्य र नृत्यको दीर्घ साधकहरूको सम्मान गर्दै भावी पुस्ताको सहभागिता बढाउँदै लैजानु आवश्यक रहेको पनि उल्लेख गरे। निर्वाचन आयोगका पदाधिकारीले प्रधानमन्त्री शेरबहादुर देउवासँग भेट गरेर निर्वाचनको मिति प्रस्ताव गर्ने भएको छ। सङ्घ र प्रदेशको निर्वाचनको मिति प्रस्ताव गर्नको लागि प्रमुख निर्वाचन आयुक्त दिनेश थपलिया सहितको टोलीले प्रधानमन्त्रीसँग भेट गर्न लागेको हो। आजै भेट गर्ने तयारी गरे पनि प्रधानमन्त्री देउवाले समय नमिलेकाले बुधबार छलफलको तयारी गरिएको प्रमुख आयुक्त थपलियाले जानकारी दिए। आयोगले कार्तिक 30 गतेका लागि निर्वाचनको मिति प्रस्ताव गर्न लागेको जनाइएको छ। 2 चरणमा निर्वाचन गर्दा बढी खर्च हुने भएकाले एकै चरणमा निर्वाचन गर्नुपर्ने निष्कर्षमा आयोग पुगेको हो। निर्वाचन आयोगको टोलीको भेटपछि प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री परिषद बैठकबाट आगामी निर्वाचनको मिति घोषणा गर्ने बताइएको छ। आयोगको टोलीले सोमबार साँझ प्रमुख प्रतिपक्ष एमालेका अध्यक्ष केपी ओलीसँग पनि परामर्श गरेको थियो। निर्वाचनको 120 दिन अर्थात् 4 महिना अघि मिति घोषणा हुनुपर्ने आयोगको भनाइ छ। आयोगले असार मसान्तभित्र सरकारबाट निर्वाचनको मिति घोषणाको अपेक्षा गरेको छ। 165 प्रतिनिधि सभा निर्वाचन क्षेत्र र 330 वटै प्रदेश सभा निर्वाचन क्षेत्रमा एकै दिन एकै चरणमा चुनाव गर्ने आयोगको तयारी छ। जिल्ला प्रशासन कार्यालय अछामले सदरमुकाम मङ्गलसेनका विभिन्न स्थानमा निषेधित क्षेत्र घोषणा गरेको छ। विनोद शाही मृत्यु प्रकरणले उग्र रूप लिन थालेपछि प्रशासनले केही स्थानलाई निषेधित क्षेत्र घोषणा गरेको हो। जिल्ला प्रशासन कार्यालयका अनुसार दरबार क्षेत्र, जिल्ला अदालत, जिल्ला सरकारी वकिलको कार्यालय, बैरागी धारा बस काउन्टर, मङ्गलसेन नगरपालिका कार्यालय तथा कृषि ज्ञान केन्द्र आसपासको जीप काउन्टरलाई निषेधित क्षेत्र घोषणा गरेको हो। निषेधित क्षेत्रमा कुनै पनि विरोधका कार्यक्रम नगर्न र नगराउन भनिएको छ। जिल्ला प्रशासन कार्यालय अछामले निषेधित क्षेत्र तोकिएका ठाउँमा बाधा अवरोध गरे र निषेधित क्षेत्र उल्लङ्घन गरे कानुनी कारबाही गर्ने सूचना जारी गरेको छ। मृतक विनोद शाहीको न्यायको लागि भन्दै सोमबार 5 दलीय गठबन्धनले गरेको आन्दोलनले उग्र रूप लिँदा 13 सुरक्षाकर्मी घाइते भएका थिए। जेठ 17 गतेदेखि बेपत्ता पञ्चदेवल विनायक नगरपालिका 4 कालिका स्थानका 16 वर्षीय किशोर विनोद शाही 22 गते गाउँ नजिकैको भिडमा मृत भेटिएका थिए। हत्या भएको भन्दै परिवारले दिएको किटानी जाहेरीका आधारमा पञ्चदेवल विनायक नगरपालिका नगर प्रमुख अम्बिका चलाउने सहित 7 जनालाई प्रहरीले पक्राउ गरी छानबिन अघि बढाएको छ। नेकपा माओवादी केन्द्रको केन्द्रीय कार्यालयको विस्तारित बैठक अध्यक्ष पुष्पकमल दाहालको निवास खुमलटारमा जारी रहेको छ। सत्ता साझेदार दलबाटै अर्थमन्त्री जनार्दन शर्माको राजीनामा माग भएपछिको परिस्थितिबारे छलफल गर्न अध्यक्ष दाहालले बैठक बोलाएका हुन्। माओवादी केन्द्रभित्रै अर्थमन्त्री शर्माको तीव्र आलोचना भइरहेको छ। गठबन्धन दलभित्र पनि अर्थमन्त्री शर्माको कार्यशैलीलाई लिएर आलोचना भएको छ। बजेट निर्माण गर्ने समयमा अनाधिकृत व्यक्ति प्रवेश गरेको र त्यस सम्बन्धित सीसीटीभी दृश्य मेटिएको घटना सार्वजनिक भएपछि कांग्रेस नेताहरूले पनि शर्माको राजीनामा माग गरेका छन्। अर्थमन्त्री शर्मामाथि असार 14 गते
पूर्व नायब सुब्बा रघुनाथ घिमिरे सहित राखेर बजेटमा चलखेल गरेको आरोप प्रतिपक्ष एमालेले पनि लगाउँदै आएको छ। दाहाल निवासमा जारी बैठकमा पूर्व थाई समिति सदस्य र प्रदेश संयोजकहरू सहभागी छन्। प्रज्ञा प्रतिष्ठानमा जारी माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक स्थगित गरेर दाहालले केन्द्रीय कार्यालय बैठक बोलाएका हुन्। बैठकमा महाधिवेशनदेखि रिक्त पदाधिकारी मनोनयनका विषयमा पनि कुराकानी हुने बताइएको छ। बाजुराको बुढीगङ्गा नगरपालिकामा असार 23 गते स्थानीय तहको निर्वाचनमा 95 जना कर्मचारी खटिएका छन्। 10 वटा मतदान स्थल र 19 वटा मतदान केन्द्रमा मतदान अधिकृत र सहायक मतदान अधिकृत लगायत 95 जना कर्मचारी खटाइएको जिल्ला निर्वाचन कार्यालय बाजुराले जनाएको छ। बुढीगङ्गामा 12,659 मतदाता रहेका छन्। निर्वाचनका लागि सोमबारबाट मतदान केन्द्रमा कर्मचारी खटाउन सुरु भएको मुख्य निर्वाचन अधिकृतको कार्यालय बाजुराले जनाएको छ। त्यस्तै बुढीगङ्गा नगरपालिकामा रहेका 10 वटा मतदान स्थलमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र राष्ट्रिय अनुसन्धान गरी एउटा स्थलमा करिब 200 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिने भएको छ। वैशाख 30 मै निर्वाचन भएको बुढीगङ्गा नगरपालिकामा विवादका कारण पुनः मतदान गर्ने निर्वाचन आयोगले निर्णय गरेको थियो। बुढीगङ्गाका 10 वडामध्ये 6 वटामा विवाद भएको थियो। वडा नम्बर 2, 3, 4, 5, 7 र 9 का केन्द्रमा मतदान स्वतन्त्र हुन नसकेको स्थानीयको भनाइ छ। वडा र नगरबाट जनप्रतिनिधिले गर्ने नागरिकता लगायतका सबै सिफारिस ठप्प छन्। वडाबाट हुने सिफारिस रोकिएका छन्। नाता प्रमाणित नागरिकता सिफारिस लगायत 37 वटा कामहरू वडा कार्यालयबाट हुने प्रावधान रहेको छ। सङ्खुवा सभाको मादिमा भएको सामूहिक हत्याकाण्डका अभियुक्त मध्ये 4 जनालाई आजीवन कारावासको फैसला सुनाइएको छ। जिल्ला अदालत सङ्खुवा सभाले पूर्वोच्छमा थुनामा रहेका मध्ये 4 अभियुक्तलाई आजीवन कारावासको फैसला सुनाएको हो। अदालतले थुनामा रहेका 4 जनालाई आजीवन कारावास र 2 लाख रुपैयाँका दरले क्षतिपूर्ति समेत भराउने फैसला गरेको छ। आजीवन कारावास सुनाइएकाहरूमा मादी नगरपालिका 1 उम्लिङ खोला गाउँका खड्गबहादुर कार्की, लोकबहादुर कार्की, रणबहादुर कार्की र हस्तबहादुर कार्की छन्। 17 वर्षीय किशोरलाई भने नाबालक भन्दै अदालतले 25 वर्षको 2/3 अर्थात् 16 वर्षभन्दा बढी कैदको फैसला सुनाएको छ। गत वर्षको भदौ 21 गते मादी उम्लिङका सङ्खुवा सभाको मादी नगरपालिका 1 उम्लिङका एकै परिवारका 6 जनाको हत्या भएको थियो। 55 वर्षीय तेजबहादुर कार्की, आमा पार्वती कार्की, श्रीमती कमला बुहारी, 32 वर्षीय रञ्जना कार्की, 8 वर्षका विपिन कार्की र 5 वर्षीय गोमा कार्कीको हत्या भएको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। काठमाडौँ उपत्यकामा सार्वजनिक स्थानमा थुप्रिएको फोहोर र त्यसका कारण पानीका स्रोत प्रदूषित हुँदा हैजा फैलिएको चिकित्सकहरूले बताएका छन्। हालसम्म काठमाडौँका कोटेश्वर, बालाजु, दिल्ली बजार, सानेपा, कपन, थानकोट, नैकापमा गरेर 11 ठाउँमा हैजा पुष्टि भएको छ। अहिलेसम्म गरिएको प्रारम्भिक अध्ययनले ती ठाउँमा फोहोर पानीको स्रोत प्रदूषित भएका कारण हैजा फैलिएको देखिएको छ। परीक्षणमा उपत्यकामा उपयोग हुने जार, धारा, बोरिङ, ट्युबवेलको पानीमा इकोलाई, कोलिफर्म लगायत जीवाणु देखिएको छ। जार, धारा, क्यान्डिल फिल्टरको पानी मात्र नभई सकेसम्म सबै खालको पानी राम्ररी उमालेर मात्र सेवन गर्नुपर्ने चिकित्सकको भनाइ छ। उपत्यकामा पहिलो पटक बाग बजारमा डेरा गरी बस्ने दिदीबहिनीमा हैजा देखिएको थियो। त्यसपछि उपत्यकामा हालसम्म 19 जनामा हैजा पुष्टि भइसकेको छ। बिरामीमध्ये 4 जना शहीद शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकु र 1 जना पाटन अस्पतालमा उपचाररत छन्। बाँकी 13 जना भने डिस्चार्ज भइसकेका छन्। पछिल्लो पटक कागेश्वरी मनहरा नगरपालिका वडा नम्बर 6 का 6 र 4 वर्षका 2 जनामा हैजा देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापुङले सरकारको योजना अन्तर्गत हरेक पालिकामा बन्ने पालिका अस्पतालमा
आँखा र दाँतको उपचार हुने व्यवस्था गरिने बताएका छन्। नेपाल चिकित्सक आयुर्वेद सङ्घको 25औं स्थापना दिवसलाई सम्बोधन गर्दै उनले प्रत्येक ओडामा कम्तीमा पनि एउटा स्वास्थ्य चौकी हुनुपर्ने प्रावधान कार्यान्वयन गर्ने बाटोमा सरकार अघि बढिरहेको बताएका हुन्। मन्त्री खाफुङले वृद्ध वृद्धाहरूको माग आँखा र दाँतको उपचारको लागि धेरै हुने गरेको भन्दै त्यसलाई मध्यनजर गरेर सरकार अघि बढेको बताए। एउटा आँखाको पनि एउटा कोठा हुनु आवश्यक छ। माग त्यस्तो देखिन्छ, मान्छे बुढापाकाहरूले आँखाको चाहिँ केही उपचार हुँदैन भन्छन्। त्यस्तै गरेर एउटा चाहिँ कोठा दाँतको उपचार गर्ने पनि हुँदाखेरि त्यो पनि धेरै उपयुक्त हुन्छ। माग त्यसको पनि देख्छु म। त्यस्तै एउटा कोठामा चाहिँ आयुर्वेदिक चिकित्सा को चाहिँ कोठा एउटा भयो भने संयुक्त रूपले चाहिँ यो सबै चाहिँ देशव्यापी रूपमा गयो भने निश्चय नै त्यो फलदायी हुन्छ भन्ने मलाई लाग्छ। मन्त्री खाफुङले प्रत्येक ओडामा नसके पनि एउटा पालिकामा कम्तीमा 15 बेड क्षमताको अस्पताल निर्माण गर्ने लक्ष्य सरकारको रहेको जानकारी दिए। सरकारले निर्माण गर्ने पालिकाका अस्पतालमा आयुर्वेदिक चिकित्साको पनि छुट्टै सेवा हुन आवश्यक रहेको उनको भनाइ छ। मन्त्री खाफुङले सिंहदरबार वैद्यखानाको मर्मत सम्भार र सम्वर्धन हुन नसक्दा नाजुक स्थितिमा पुगेको गुनासो गरे। वैद्यखानाको सुधारको लागि नयाँ नेतृत्व पुगेकाले अबका दिनमा सुधार हुने उनको विश्वास छ। सरकारले स्थानीय समुदाय, महिला तथा संघीयता विरोधी वन नियमावलीलाई स्वीकृत गरेर राजपत्र प्रकाशित गरेको भन्दै सामुदायिक वन उपभोक्ता महासंघले नियमावली जलाएका छन्। मंगलबार वन परिसरमा विरोध प्रदर्शन गर्दै उनीहरूले नियमावलीको प्रति जलाएका हुन्। उनीहरूले वन नियमावली नीतिगत भ्रष्टाचार बढाउने गरी आएको, सामुदायिक वन 7औं कार्यशाला गोष्ठीको घोषणापत्र विपरीत आएको र वन ऐन 2076 समेत विपरीतको भएको भन्दै वन नियमावली खारेज गर्न माग गरेका छन्। महासंघले वन नियमावलीको विषयमा महासंघले दिँदै आएको सुझावको विपरीत नियमावली आएको आरोप लगाएको छ। संविधान विपरीत नियमावली आएको र यसले वन उपभोक्ता समूहको अधिकारलाई कुण्ठित गरेको महासंघले जनाएको छ। महासंघले सबै अधिकार संघीय सरकारले लिने गरी ल्याएको नियमावली कुनै हालतमा मान्य नहुने स्पष्ट पारेको छ। ढाकाका कपडाको लागि प्रख्यात कमाएको पूर्वी नेपालको तेह्रथुम जिल्लालाई ढाकाको राजधानी घोषणा गरिएको छ। नेपाल सरकारका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव अर्जुन प्रसाद पोखरेलले सदरमुकाम म्याङलुङमा आयोजित एक विशेष कार्यक्रमका बीच तेह्रथुम जिल्लालाई ढाकाको राजधानी घोषणा गरेका हुन्। तेह्रथुम जिल्लामा उत्पादित ढाकाका कपडाहरूको माग मुलुक बाहिर समेत हुने गरेको छ। ढाका कपडाका दृष्टिकोणले प्रमुख रोजाइमा पर्ने तेह्रथुम ढाकाको अधिक माग हुने गरेको छ। ढाकाको राजधानी घोषणा कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव नारायण प्रसाद दवाडीले ढाका बुन्ने सिप र प्रविधि मौलिक भएकाले सिप हस्तान्तरण प्रवर्धन र बजारीकरणमा जोड दिएर आर्थिक तथा सांस्कृतिक समृद्धिका लागि ढाकाको राजधानी घोषणा गरेको जानकारी दिए। कार्यक्रममा सचिव पोखरेलले ढाकाको राजधानी लेखिएको ताम्रपत्र म्याङलुङ नगरपालिकाका प्रमुख सञ्जय कुमार तुम्बा हम्फेलाई हस्तान्तरण गरेका थिए। ढाकाको राजधानी घोषणा कार्यक्रममा राष्ट्रिय तथा स्थानीय कलाकारहरूले सांस्कृतिक कार्यक्रम पनि प्रस्तुत गरेका थिए। पेट्रोलियम पदार्थको मूल्य बढ्दा नेपाल आयल निगम चरम आर्थिक सङ्कटमा परेको छ। एक वर्षदेखि अन्तर्राष्ट्रिय बजारमा लगातार पेट्रोलियम पदार्थको मूल्य बढ्दै गएपछि निगममा सङ्कट बढ्दै गएको हो। आर्थिक सङ्कट बढ्दै गएकाले तेल खरिद गरेको रकम तिर्न नसक्ने अवस्थामा निगम पुगेको हो। तेल खरिद गरे बापतको 30 अर्ब रुपैयाँ भारतीय आयल कर्पोरेसन आइओसीलाई भुक्तानी गर्न बाँकी रहेको छ। रकम भुक्तानी छिटो गर्न आइओसीले पत्रचार गरेको छ। त्यस लगत्तै निगमले सरकारलाई पत्र लेखेर रकम व्यवस्थापन गरिदिन अनुरोध गरेको छ। निगम अहिले मासिक 10 अर्ब रुपैयाँ घाटामा छ। रकम भुक्तानी गर्नको लागि जग्गा धितो राखेर निगमले राष्ट्रिय वाणिज्य बैंकबाट 3 अर्ब रुपैयाँ ऋण निकाल्न लागेको छ। निगम चालु आर्थिक वर्षको साउनदेखि जेठसम्म 49 अर्ब 50 करोड रुपैयाँ घाटामा गएको छ। चालु आर्थिक वर्षको अन्त्यसम्म निगम 55 अर्ब रुपैयाँ नोक्सानीमा जाने देखिएको छ। एक वर्षको अवधिमा पेट्रोलियम पदार्थको मूल्य 140% बढेको छ। निगमले असार 15 सम्ममा 2 खर्ब 89 अर्ब 8 करोड रुपैयाँको 30,40,000
178 किलोलिटर पेट्रोलियम पदार्थ आयात गरेको छ। रोजगार अनुमति प्रणाली EPS अन्तर्गत कोरियामा कार्यरत नेपाल श्रमिकको पारिश्रमिक 5% वृद्धि भएको छ। दक्षिण कोरिया सरकारले सन् 2023 का लागि आप्रवासी श्रमिकको न्यूनतम पारिश्रमिक 450 वन बढाएर प्रति घण्टा 9620 वन बनाएको हो। यसअघि कोरियामा रहेका आप्रवासी श्रमिकको प्रति घण्टा पारिश्रमिक 9160 वन रहेको थियो। दक्षिण कोरियामा कार्यरत नेपाली श्रमिक संगठनका अनुसार हालको विनिमय दरमा आप्रवासी श्रमिकको पारिश्रमिक 9160 रुपैयाँले वृद्धि हुनेछ। आउँदो जनवरीदेखि मासिक 209 घण्टा काम गर्ने श्रमिकले पारिश्रमिक बापत 20,10,580 वन अर्थात् हालको विनिमय दर अनुसार 1,95,000 रुपैयाँ हुने सो संगठनले जनाएको छ। पछिल्लो समय अमेरिकाको नेपालको चासो वात्तै बढेको छ। विशेष गरी MCC संसदबाट पारित भएसँगै उसको सक्रियता बढेको हो। हिन्द प्रशान्त क्षेत्रमा चीनको प्रभावलाई रोक्न अमेरिकी नेपाल चासो बढेको हो। विशेष खबरको साथमा प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। नेपोवेट टाइल्स, आफ्नै माटो आफ्नै सान। शिवम असली OPC सिमेन्ट since 2003. We agree with a one China policy. We signed on to it. बढ्दो चिनिया प्रभाव रोक्न अमेरिकाले नेपाल चासो बढाउँदै लगेको छ। विशेष गरी MCC संसदबाट पारित भएसँगै उसको नेपाल चासो ताइवान भन्दा बढी हुने गरेको छ। केही अघि मात्र विपद व्यवस्थापनका नाममा चर्चामा रहेको स्टेट पार्टनरशिप प्रोग्राम SPP मा नेपाललाई सहभागी बनाउने उसको रणनीति थियो। भलै SPP विरुद्ध चौतर्फी विरोध भएपछि सरकार पछि हट्यो। SPP को माध्यमबाट नेपाललाई इन्डो पेसिफिक रणनीति भित्र पार्न प्रयास गरेको पूर्व प्रधानमन्त्री झलनाथ खनालले बताए। म हाम्रा नेताहरूलाई धन्यवाद दिन चाहन्छु। SPP रोक्यो। नेपालका पहाडहरूमा अमेरिकी सेना परेड खेल्नबाट रोक्यो। यो अलिकति भए पनि हाम्रो देशको राष्ट्रियता जोग्य। शक्ति राष्ट्रहरूको आफ्नै स्वार्थ हुन्छ। चीनको पनि आफ्नै स्वार्थ छ। तर यो सत्य हो कि छिमेकी चिढाएर 7 समुद्रको मित्र रिझाउने विषय नेपाल हितका लागि छैन। चीन र अमेरिका दुवै शक्ति राष्ट्रहरू हुन्। यी दुवै महाशक्तिसँग नेपालको सम्बन्ध समदूरीमा हुनु नै हाम्रो परराष्ट्र नीति हो। पञ्चशीलको सिद्धान्त असंलग्न परराष्ट्र नीतिकै आधारमा नेपालको परराष्ट्र नीति भएकाले नेपालले सजगता अपनाउनु पर्ने सुझाउँछन् परराष्ट्रविद। वर्ल्ड पावरहरूले चाहिँ आफ्नो गेम प्लानहरू बनाउँछन्। त्यसको निमित्त अघि मैले भने हामी सजग रहनुपर्छ। 24 घण्टा यहाँ 10-5 गर्ने जुन हाम्रो चलन छ त्यो 10-5 मा पनि हामी कति सिरियस छौँ। स्मल कन्ट्रिज लाइक नेपाल शुड नट स्लिप फर रेस्ट अफ द पिरियड आफ्टर 5 PM। नेपाल जस्तो भूराजनीतिक जटिलतामा शक्ति राष्ट्रहरू चलखेल गर्दै आएका छन्। विशेष गरी अमेरिकी नेपाल चासो सुरक्षा र सामरिक हिसाबले बढ्नु हाम्रो लागि सुखद होइन। यसर्थ नेपालले आफ्नो परराष्ट्र नीतिमै रहेर शक्ति राष्ट्रसँगको सम्बन्ध सुदृढ बनाउनु नै बुद्धिमानी होला कि? ममता थापाको रिपोर्ट। काठमाडौँ महानगरले सार्वजनिक शौचालयको समस्या समाधानका लागि निशुल्क शौचालयको अवधारणा ल्याएको छ। तर निशुल्क शौचालय सञ्चालनमा आए पनि सञ्चालन भएका स्थानबारे जानकारी नहुँदा निशुल्क शौचालयको अवधारणा प्रभावकारी हुन सकेको छैन। डिफरेन्टली एबलसम्मको लागि 10 वटा टोयलेटको टेन्डर खुल्नेछ। काठमाडौँ महानगरका नवनिर्वाचित मेयर पालेन्द्र शाहले काठमाडौँमा सार्वजनिक शौचालयको समस्या समाधानका लागि निशुल्क शौचालयको अवधारणा अघि सारेका छन्। महानगरको यो कदमलाई काठमाडौँका विभिन्न 101 होटल तथा रेस्टुरेन्टहरूले समर्थन गर्दै आफ्नो शौचालय प्रयोग गर्न समेत दिएका छन्।
तर शौचालयको समस्या समाधान गर्न विभिन्न स्थानमा निशुल्क शौचालय भनिए पनि निशुल्क शौचालय कुन कुन स्थानमा छ भन्ने जानकारी नहुँदा सर्वसाधारणले निशुल्क शौच गर्न पाएका छैनन्। अब म त तपाईको अब यता सुन्धारा एरिया यता रत्नपारा एरियामा त देखेको छैन हैन। म सुन्धारामा बस्छु अनि मेरो यहाँ सानो व्यवसाय छ अनि तपाईको म बस्ने चाबेल हो। म चाबेल र तपाईको यो सुन्धारा आउने गर्छु हैन। त्यो त त्यसो खासै देखेको छैन, भेटेको छैन। र ठमेलमा छ रे भन्छन्, अब त्यो त हामीले देखेको छैन। म आएको बेलामा चाहिँ अब मैले पैसा तिरेरै गरेको छु। फेरि त गरेको छैन, 5-10 यस्तै हो। विश्व स्वास्थ्य संगठन WHO को मापदण्ड अनुसार हरेक 500 जनाका लागि एउटा शौचालय हुनुपर्छ। एक अध्ययन अनुसार काठमाडौँ महानगरमा सरदर 20,288 जनाका लागि एउटा सार्वजनिक शौचालय उपलब्ध छ। WHO को मापदण्ड अनुसार काठमाडौँ महानगरमा 1000 भन्दा बढी सार्वजनिक शौचालय हुनुपर्ने हो। तर काठमाडौँमा 58 वटा मात्र सार्वजनिक शौचालय रहेका छन्। ती मध्ये पनि 49 वटा मात्र सञ्चालनमा छन्। काठमाडौँमा सार्वजनिक शौचालय पर्याप्त नभएको तथा भएका पनि प्रयोग योग्य नभएको महानगर आफै पनि स्वीकार गर्छ। प्रयोग गर्न दिएको हो, त्यसैले हामी पनि बनाउनुपर्छ भने हामी पनि 10 वटा टोयलेट चाहिँ अहिले बनाउने तयारी अवस्थामा पुगेका छौँ। होइन, अहिले डिजाइनसम्म हाम्रो कम्प्लिट भइसकेको छ। जस्तो रत्नपार्कमा अहिले टोयलेट छ, तपाईँले टोयलेट छ कि छैन भन्ने अवस्था छ क्या, तपाईँ जानै सक्नुहुन्न, प्रयोग योग्य भएन क्या। त्यसैले हामीले हाम्रो टोयलेटमा प्रयोग गर्न जानुहोस् भन्न सक्ने अवस्था भएन कि। काठमाडौँमा तत्कालै सार्वजनिक शौचालय निर्माण गर्न कठिन तथा भएका शौचालयको अवस्था सुधारका लागि समय लाग्ने भएकाले निशुल्क शौचालयको अवधारणा अघि सारिएको हो, जुन तारिफ योग्य छ। तर निशुल्क शौचालय भएका स्थान र कुन कुन होटल तथा रेस्टुरेन्टमा निशुल्क शौचालय उपलब्ध छन् भन्ने जानकारी नहुँदा सर्वसाधारणले निशुल्क शौचालयको लाभ लिन भने सकेका छैनन्। क्यामेरामा प्रवीण सिलवालको साथमा त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। पर्वतका सामुदायिक वनहरूमा अवैध उत्खनन तीव्र भएको छ। अवैध रूपमा उत्खनन भइरहे पनि प्रशासन र सरकारवालाले नियन्त्रणमा चासो देखाएका छैनन्। नदीजन्य अवैध दोहन भइरहेको पर्वतमा पछिल्ला दिनहरूमा वन उत्खनन समेत तीव्र रूपमा बढिरहेको छ। फलेवास नगरपालिका 4 मा रहेको मोदी बेडी सामुदायिक वन क्षेत्र र मोदी नदीमा बनेको मोटरेबल पुल क्षेत्रमा नदीजन्य सामग्री धमाधम उत्खनन र तस्करी भइरहेको हो। विशेष गरी राजमार्ग पुगेको वन क्षेत्रबाट वन उत्खनन भइरहेको हो। वन उत्खनन बढिरहे पनि नियामक निकायले भने नियन्त्रणमा उदासीनता देखाउँदै आएको छ। फेरि पनि खनियो, यो ट्र्याक्टर यत्तिकै बिना सहमति बिना हर्जना छोडियो भने यिनीहरूलाई त बिचरा कामदारलाई केही दोष भएन। मेन मालिकहरूलाई चाहिँ को हुन् ठेकदार, यो ठेकदार र त्यो ट्र्याक्टरको मालिक। आइतबार वन क्षेत्रबाट बालुवा चोरी गरिरहेको फेला पारेर स्थानीयले नियन्त्रणमा राखेर फलेवास 4 का वडाध्यक्ष अच्युत तिवारी र प्रहरीको रोहबरमा वनका कर्मचारीलाई बुझाएको भए पनि वन कार्यालयले कारबाही नगरेको हो। वन कार्यालयले भने पक्राउ परेका मानिसलाई माथिको आदेशमा छाड्नु परेको भन्दै लाचारी प्रकट गरेको छ। अब गाडी देखियो, लोड गाडी छ हजुर, हैन हजुर। अब त्यसले अब हामी जिल्ला वन कार्यालयमा देवारो बुझाउँछ अनि उहाँहरूले प्रक्रिया के गर्नुहुन्छ। कुस्मा ग्यादी जोड्ने कालीगण्डकी लोकमार्गको वन क्षेत्रबाट नियमित जस्तो अवैध उत्खनन तथा चोरी निकासी हुने गरेको छ। अवैध उत्खनन नियन्त्रणमा डिभिजन वन कार्यालयले भने चासो नदेखाएको स्थानीयको आरोप छ। वन ऐन अनुसार वन क्षेत्र तथा राष्ट्रिय गौरवका आयोजना पुल क्षेत्रमा बालुवा चोरी निकासीमा रोक लगाएको छ। तर पर्वतमा नियामक निकायको मिलिमत्तोमा नै वन क्षेत्र उत्खनन भइरहेको हो। महेन्द्र जीसी, पर्वत। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नेपाली क्यानाडाको राष्ट्रिय क्रिकेट टोलीसँग आज पहिलो एकदिवसीय श्रृङ्खला खेल्दैछ। खेल किङ सिटी मैदानमा राति 9:15 बजे सुरु हुनेछ। नेपाल पहिलो खेलमा जित निकाल्दै सिरिजमा सुखद सुरुवात गर्ने प्रयासमा हुनेछ। सन्दीप लामिछानेको कप्तानीमा नेपालले क्यानाडासँग आज र भोलि 2 खेलको एकदिवसीय श्रृङ्खला खेल्नेछ। क्यानाडाले 7
विन जाफरको कप्तानीमा हिजो 14 सदस्यीय टोलीको घोषणा गरेको छ। यसअघि क्यानाडा पुगेको नेपाली टोलीले स्थानीय क्लब ओन्टारियोसँग 2 अभ्यास खेलमा जित निकालेको थियो। क्यानाडामा 2 एकदिवसीय खेलपछि नेपाल स्कटल्यान्ड जानेछ। नेपालले स्कटल्यान्डमा विश्वकप लिग 2 अन्तर्गत त्रिदेशीय एकदिवसीय श्रृङ्खला खेल्नेछ। नेपालले असार 27 र 32 गते नामिबियासँग तथा असार 29 र साउन 1 गते स्कटल्यान्डसँग खेल्नेछ। अङ्क तालिकामा नेपाल 16 खेलमा 7 मा जित, 8 मा हार र 1 खेलमा बराबरीका साथ 15 अङ्कसहित 5औं स्थानमा रहेको छ। क्यानाडा भ्रमणमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले आज मङ्गलबार घरेलु टोलीको सामना गर्दैछ। नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाल ट्रेड युनियन कांग्रेसका संस्थापक नेता एवं पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको शालिग अनावरण गरेका छन्। कोइरालाको 79औं जन्म जयन्तीको अवसरमा गिरिजाप्रसाद कोइराला श्रमिक स्मृति भवन अनामनगरमा निर्माण गरिएको सो अर्धकतको शालिगको अनावरण गरिएको हो। अनावरण गरिएको अर्धकतको शालिग पाटन औद्योगिक क्षेत्रका कलाकार धर्म साकेले निर्माण गरेका हुन्। एथी एयरलाइन्सका जहाजमा अब उडानका दौरान मनोरञ्जनात्मक सेवा लिन सकिने भएको छ। आन्तरिक उडानमा पहिलो पटक एथीले यस्तो सेवा दिन लागेको हो। अब हरेक यात्रुले आफ्नै मोबाइलमा भिडियो हेर्दै यात्रा गर्न सक्ने बताइएको छ। एथीका विमानमा मनोरञ्जनात्मक भिडियो, गीत सङ्गीत, भिडियो गेम, विज्ञापन तथा पुस्तक सामग्री हुने बताइएको छ। आज सुनचाँदीको मूल्यमा सामान्य वृद्धि भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। छापावाला सुनको मूल्य मङ्गलबार 100 रुपैयाँले बढेर 97,600 रुपैयाँमा र तेजाबी सुन प्रति तोला 97,100 रुपैयाँमा कारोबार भइरहेको छ। चाँदीको मूल्य 5 रुपैयाँले बढेर 1,205 रुपैयाँमा कारोबार भएको महासङ्घले जनाएको छ। आज बिहानैदेखि देशका धेरै स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार मनसुन सक्रिय रहेकाले गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको समेत सम्भावना रहेकाले ती पहाडी भूभागमा भूक्षय पहिरो जोखिम रहेको जनाइएको छ। भारी वर्षाका कारण नदी नाला तथा खहरी खोलामा पानीको सतह बढ्न सक्ने भएकाले सतर्कता अपनाउन समेत अनुरोध गरिएको छ। बाढी पूर्वानुमान महाशाखाले आज अछाम, डुटी, कञ्चनपुर, डडेलधुरा, बैतडी र दार्चुला भएर बहने नदी तथा खोलामा आज बहाव बढ्ने जनाएको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशका केही क्षेत्रमा आज भारी वर्षाको सम्भावना रहेकाले सो क्षेत्रका केही नदी नाला आसपासका क्षेत्रमा सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको हो। दोलखा, सिन्धुपाल्चोक, बागलुङ भएर बहने नदीमा पनि जलसतह बढ्ने बताइएको छ। ठुला नदीमा भने आगामी 3 दिन सतर्कता तहभन्दा तलै बहाव रहने महाशाखाले जनाएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले प्रशोधित पिउने पानीको अनुगमनलाई तीव्रता दिएको छ। वर्षाका बेला पानीका कारण झाडा पखला, टाइफाइड लगायतका रोग फैलिन थालेपछि विभागको अनुगमन टोलीले पानी उत्पादनमा लागू गर्नुपर्ने न्यूनतम मापदण्ड पालना गरे वा नगरेको विषयमा अनुगमन गरेको हो। विभागले 2 दिनमा 29 वटा प्रशोधित पानी उद्योगको अनुगमन गरी ती उद्योगबाट नमुना सङ्कलन गरी परीक्षणको तयारी गरेको छ। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनमा खर्च नभएको 1 अर्ब 50 करोड रुपैयाँ अर्थ मन्त्रालयलाई फिर्ता गरेको छ। अर्थ मन्त्रालयबाट स्थानीय तह निर्वाचनका लागि सुनिश्चित भएको रुपैयाँमध्ये सो रकम खर्च नहुँदा फिर्ता पठाइएको हो। हालसम्म 6 अर्ब 61 करोड खर्च भएको देखिए पनि अझै घट्न सक्ने आयोगको अनुमान छ। नेकपा एकीकृत समाजवादीले पार्टीका तर्फबाट स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिलाई प्रशिक्षण दिने भएको छ। समाजवादीले जनप्रतिनिधिलाई आगामी साउन 4 र 5 गते काठमाडौँमा प्रशिक्षण दिने निर्णय गरेको हो। समाजवादीले स्थानीय तहका अधिकार, स्वायत्त शासन, प्रदेश तथा केन्द्रसँगको समन्वय, पार्टीसँगको सहकार्य, पारदर्शिता लगायत विषयमा प्रशिक्षण बैठक सञ्चालन गर्ने भएको हो। मध्य प्रदेशमा असारे विकासको नाममा अनियमितता भइरहेको आरोप लागेपछि सभामुख सरोज कुमार यादवले 8 सदस्यीय छानबिन समिति गठन गरेका छन्। 15 दिनभित्रमा प्रतिवेदन पेश गर्ने गरी उपसभामुख उपमा कुमारी देवको संयोजकत्वमा समिति गठन भएको हो। समिति सदस्यमा बिन्देश्वर प्रसाद यादव, शिवचन्द्र चौधरी, रानी शर्मा तिवारी, अशोक कुमार यादव, किशोरी शाह, कमल रामकुमार यादव र सावित्री देवी शाह रहेकी छन्। जसपा संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईको समूहले अलग्गै पार्टी निर्माणको लागि तयारी थालेको छ। पार्टीका अध्यक्ष उपेन्द्र यादवको सिफारिसमा मन्त्री हेरफेर भई लगत्तै असन्तुष्ट भट्टराईको समूहले केन्द्रीय समितिको विस्तारित बैठक बोलाएको छ। बैठकमा उपस्थित सङ्ख्या हेरेर पार्टी औपचारिक विभाजन गर्ने, निर्वाचन आयोग मार्फत नयाँ दल दर्ता वा पहिला नै दर्ता दललाई निरन्तरताको प्रक्रिया सुरु गर्ने उनको तयारी छ।
धनकुटाकी हिमा बस्नेत भट्टराई प्रदेशसभा सदस्यमा मनोनित भएकी छन्। प्रदेश 1 की एमाले सांसद गुलेफुन खातुनले राजीनामा दिएपछि रिक्त रहेको समानुपातिक सिटमा बस्नेतलाई मनोनयन गरिएको हो। सरकारी छाप र दस्तखत कृत्य गरेको अभियोग प्रमाणित भएपछि खातुनले राजीनामा दिएकी थिइन्। अब पालो एभिन्यूज एट मौसमको। हाल देशभर आंशिकदेखि सामान्य बदलिरहेको छ। आज सुदूरपश्चिम र गण्डकी प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 22 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:13 भयो भने सूर्यास्त साँझ 7:03 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्यूज खबर।